Online Sathi TV YouTube channel ko arko euta video ma swagat garna chahanchu ma Raju ko taraf bata euta video liera upasthit bhayeko chu jun video malai dukha pani lageko chha dherai jana manisharle dherai jana mitraharle Harka Sampang ko birodh garnu hudo racha bhanera malai ajhai pani feel bhayo yo bhayeko karanle maile yo video banaudai chu Online Sathi TV ma euta video post bhayeko thiyo mero Harka Sampang lai pradhanmantri banaunu parcha bhanne shirshak ma Video maile upload gareko thie tara tyo video ma dherai janale comment garnu bhayo ki mero Harka Sampang ko samay bhayeko chaina uni ajhai kalilai chhan uni ajhai yogya bhayeka chhainan sabai Nepal lai nai dhunga bokaunchan feri pradhanmantri bhayo bhanne kisimko comment haru dekhe ani malai ekdamai dukha lagyo kina bhandakheri ajhai yasta byaktitwa haru hunu darcha ki bikas ko birodh garne Nepal pachhi पर्नै पर्छ कहिले उभो लाग्नु हुन्न भन्ने मानसिकता भएका हाम्रा साथीहरु हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो त्यही भएको कारणले मैले यो भिडियो बनाउनको लागि बाध्य भएको छु धेरै जना साथीहरुको कमेन्ट रहेको छ कि मेयर Harka Sampang परफेक्ट छैनन् मेयर Harka Sampang लाई प्रधानमन्त्री बनाउनको लागि योग्य छैन भनेर कमेन्टहरु गरेका छन् धेरैले म तपाईहरुलाई देखाउँदै छु कसले कस्तो कमेन्ट गरेको छ भनेर ढिला नगरौ मेयर Harka Sampang लाई नेपालको प्रधानमन्त्री बनाऊ भन्ने भिडियोमा एक जनाले कमेन्ट गरेका छन् कि यो भन्दा पनि राम्रा मान्छे छन् नेपालमा भनेर एक जनाले कमेन्ट गरेका छन् अर्को ठाउँमा एक जनाले कमेन्ट गरेका छन् यो मान्छे बोलीको ठेगान नभएको हावा हो भनेर कमेन्ट गरेका छन् त्यस्तै गरी कमेडी नगर्नु न भनेर एक जनाले कमेन्ट गरेका छन् Harka Sampang लाई प्रधानमन्त्री बनाउँदा त बागमती र शिवपुरी जंगलमा मात्र भेटिन्छ होला नि हर्का सरलाई भनेर व्यङ्ग्य हान्दै कमेन्ट गरेका छन् अर्का व्यक्तिले यो भन्नुको अर्थ मेयर Harka Sampang नेपाल देशको प्रधानमन्त्रीको लागि योग्य छैन भन्ने कुरा बुझिन्छ यी कमेन्टहरूले छेक्दैनन् यी कमेन्टहरूले रोक्दैनन् र मेयर Harka Sampang प्रधानमन्त्री बन्नु नै पर्छ जो जतिले यस्तो कमेन्ट गर्नु भएको छ म उहाँलाई सोध्न चाहन्छु के मेयर Harka Sampangको कदले योग्य भएनन् प्रधानमन्त्री बन्नको लागि के मेयर Harka Sampangको शैक्षिक योग्यता पुगेन नेपाल देशको प्रधानमन्त्री बन्नका लागि के मेयर Harka Sampang सुन्दर भएनन् रूपमा के मेयर Harka Sampang साच्चै अयोग्य हुन् त नेपाल देशको प्रधानमन्त्री बन्नको लागि तपाईं जो जतिले यस्तो कमेन्ट गर्नु भएको छ उहाँहरू Harka विरोधीहरू मेयर Harka लाई तपाईं मन पराउनुहुन्न अर्को अर्थमा तपाईं विकास विरोधीहरू तपाईं विकासलाई मन पराउनुहुन्न मेयर Harka Sampang के अयोग्य छन् त नेपाल देशको प्रधानमन्त्री बन्नको लागि कि मेयर Harka Sampangले हजारौं मान्छेहरूलाई मार्नु पर्यो माओवादीले जस्तै कि मेयर Harka Sampangले भ्रष्टाचार गर्नु पर्यो नेपाल देशको योग्य प्रधानमन्त्री बन्नको लागि कि मेयर Harka Sampangले आफन्तवादको सिद्धान्तलाई अपनाउनु पर्यो नेपाल देशको योग्य प्रधानमन्त्री बन्नको लागि तपाईले कमेन्ट मार्फत भन्नु होला तपाईको विचारहरू के छ यो भिडियोबाट म त्यही भन्न चाहन्छु त्यही आवाज त्यही शब्दलाई बुलन्द गर्न चाहन्छु कि जो जति मेयर Harka Sampangको विरोध गर्नुहुन्छ तपाई अनि भनिराख्नु भएको छ Harka Sampang योग्य त छैन नेपाल देशको प्रधानमन्त्री बन्नको लागि भनिराख्नु भएको छ नि उहाँहरूलाई म त्यही आवाज र त्यही उत्तर म दिन चाहन्छु मेयर Harka Sampang 100% योग्य छन् कि नेपाल देशको प्रधानमन्त्री बन्नको लागि धन्यवाद तपाईहरूलाई यो भिडियो हेरिदिनु भयो र यस्तै भिडियोहरू अरु दिनमा पनि आउने नै छन् सब्स्क्राइब गर्न नभुल्नु होला र बेल आइकन दबाउन नभुल्नु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईको दिन राम्रो होस् हस्त नमस्कार